सदनदेखि सडकसम्म राजनैतिक, आर्थिक, सामाजिक हर क्षेत्रका विषय र प्रसङ्ग यो कार्यक्रम आजको सन्दर्भ। नमस्कार, कार्यक्रम आजको सन्दर्भमा स्वागत छ। म दिपेश दाहाल। दर्शकवृन्द, कार्यक्रम आजको सन्दर्भमा हामी देशभर भएका सामाजिक, आर्थिक, राजनीतिक हर क्षेत्रका विषयलाई विश्लेषणात्मक रूपमा प्रस्तुत गर्ने गर्छौं। बागमती प्रदेशको सामाजिक विकास मन्त्रालय र मातहतका कार्यालयहरूबाट चालु आर्थिक वर्षमा सम्पादन भएका र आगामी आर्थिक वर्ष 2078-79 सम्पादन गरिने प्रमुख कार्यक्रमहरू प्रस्तुत गरेको छ। चालु आर्थिक वर्षमा शिक्षा क्षेत्रमा सम्पादन गरिएका कार्यमध्ये 66 वटा सामुदायिक विद्यालयको भवन मर्मत तथा घरबार निर्माण गरिएको, 37 वटा क्याम्पसको भौतिक सबलीकरण गरिएको, 48 वटा सामुदायिक विद्यालय विज्ञान विषयगत प्रयोगशाला र 50 वटा सामुदायिक विद्यालयमा आइसियु ल्याब स्थापना गरिएको, 189 जनालाई छोरी बुहारी उच्च शिक्षा प्रदान गरिएको बागमती प्रदेशका सामाजिक विकास मन्त्री सरस्वती बस्नेतले बताउनुभयो। आगामी आर्थिक वर्षमा शिक्षातर्फ प्रदेश विश्वविद्यालय स्थापना र सञ्चालन गरिने, काठमाडौँ, चितवन, रामेछाप र काभ्रेपलाञ्चोकमा शिक्षा तथा सामाजिक विकास डिभिजन कार्यालयहरू स्थापना गर्ने योजना रहेको उहाँले बताउनुभयो। यसै गरी तेस्रो चरणको कोरोना संक्रमण आउन सक्ने भएकाले प्रदेश सरकार तयारी हालमा रहेको बताउनु भएको छ। कोरोनाको तेस्रो चरणमा बालबालिका बढी प्रभावित हुन सक्ने भएकाले प्रदेशभित्रका अस्पताललाई 20% बेडहरू छुट्याएर राख्नका लागि निर्देशन दिएको उहाँले बताउनुभयो। पहिलो चरणको कोरोना महामारीमा सबैभन्दा धेरै वृद्धहरू प्रभावित भएका थिए। दोस्रो चरणमा युवालाई असर गरेको छ। अब तेस्रो चरणको कोरोना महामारीले बालबालिकाहरूलाई प्रभावित हुने भएकाले यसका लागि सरकार सचेत अवस्थामा रहेको मन्त्री बस्नेतले बताउनुभयो। प्रदेशकै कार्यालयबाट खोप हराएको विषयमा खोजी भइरहेको पनि उहाँले बताउनु भएको छ। बागमती प्रदेशमा खोप कसरी व्यवस्थापन गर्ने भनेर लागि परिरहेको र आगामी आर्थिक वर्षमा खोप व्यवस्थापनकै लागि भनेर सरकारले 2 अर्ब रुपियाँ बजेट छुट्याएको उहाँले बताउनुभयो। उहाँले प्रदेश सरकारले खोप खरिद गर्न पाएमा त्यसको खरिद गर्नका लागि तयारी रहेको र यदि नपाए भने पनि संघीय सरकारसँग सहकार्य गर्ने बताउनु भएको छ। छात्रवृत्तिको हामीले कार्यक्रम ल्याएको थियौं र विभिन्न शिक्षकहरूको लागि तालिमको कार्यक्रमहरू, विद्यालय मर्जर व्यवस्थापन गर्ने कुरोहरू, यो काममा हाम्रो धेरै सम्पादन भएको छ। र स्वास्थ्यको क्षेत्रमा जब मैले 15 गतेबाट यो मन्त्रालयमा उपस्थित भइरहँदाखेरि एकदमै कोभिडको कारणले चाहिँ हामी चरम एउटा संक्रमणको अवस्थामा थियौं र धेरै त्यतिखेर के थियो भनेदेखि हाम्रो चाहिँ स्वास्थ्यको अवस्था अत्यन्त चिन्ताजनक थियो। हामीलाई आवश्यक पर्ने सामग्रीहरू थिएन, हाम्रा हस्पिटलहरूमा अक्सिजनहरू थिएन, पीसीआर मेसिनहरू थिएन र हामीले के गर्यौं भने सर्वप्रथम हामीले स्वास्थ्यलाई अत्यन्तै मध्यनजर गरेर त्यसलाई ध्यान दिएर प्रदेश अन्तर्गत रहेका हाम्रा स्वास्थ्य कार्यालयहरू, प्रदेशको 39 वटा कार्यालय, जुन 13 वटा हस्पिटल, 13 वटा स्वास्थ्य कार्यालय, 13 वटा हाम्रो आयुर्वेद केन्द्र जुन छ, त्यसलाई व्यवस्थापन गर्नको लागि हामीले कामहरू अगाडि बढायौं र अक्सिजनका कारण धेरै मानिसहरूको ज्यान गुम्यो र त्यो अक्सिजन चाहिँ हामीले अब सबै हस्पिटलहरूमा व्यवस्थापन गर्नुपर्छ भनेर हामीले टेन्डर गरिसकेको छौं। अबको केही दिनमा हाम्रो सबै हस्पिटलहरूमा अक्सिजन प्लान्टहरू जडान हुनेछ। त्यसै गरिकन पीसीआर मेसिनहरू को लागि पनि हामीले टेन्डर गरिसकेका छौं। पीसीआर मेसिनहरू पनि जडान हुने कार्यक्रम चाँडै हुनेछ। अहिलेको हामीले स्वास्थ्यको विषयमा जस्तो मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठान यो प्रदेशको चाहिँ एउटा गौरवको आयोजना हो र यसमा अहिले 3 वटा विषय हामीलाई स्वीकृत भइसकेको छ र अन्य विषयहरू पनि आगामी वर्षहरूमा हामी स्वीकृत गर्नको लागि लागिरहेको छौं। र यसको भवन निर्माण गर्ने काम र यसलाई व्यवस्थापन गर्ने कामहरू को लागि हामी प्रतिबद्ध छौं। त्यसै गरिकन गौरीटारको एउटा खेल कार्यक्रम ठुलो छ, त्यस पछाडि क्रिकेट रङ्गशाला हाम्रै प्रदेशमा पर्छ, त्यसको लागि पनि हामीले व्यवस्थापन गरिरहेको छौं। अब हामीले जुन सम्पादन गर्नुपर्ने कामहरू हो त्यो सम्पादन गर्नुपर्ने कामहरूको लागि
जसरी हामीले एउटा हाम्रो पर्सेन्ट चाहिँ अलि अगाडि बढाउनु पर्ने हाम्रा कार्यविधिले गर्दा हामीलाई असहज भइरहेको मैले महसुस गरेको छु र हामीले जब बजेट पास हुनेछ त्यस पछाडि हामी साउन महिनाभरिमा कार्यविधि चाहिँ निर्माण गरिसक्नेछौँ र यो आगामी वर्ष हुने कार्यक्रमको लागि सम्पादन हामी लगभग भदौ महिनादेखि नै कार्यक्रममा हामी लाग्नेछौँ र अर्को मुख्यमन्त्री जनता स्वास्थ्य परीक्षण कार्यक्रम अन्तर्गत चाहिँ हामीले धेरै कार्यक्रमहरू अगाडि बढाइरहेको छौँ जस्तो नसर्ने रोगहरूको बारेमा निःशुल्क उपचार गर्ने सहयोग गर्ने कार्यक्रमहरू छ र त्यसमा थप अहिले हामीले मस्तिष्कघातलाई पनि हामीले चाहिँ प्रदेश सरकारले अथवा मुख्यमन्त्री जनता स्वास्थ्य कार्यक्रम मार्फत हामीले मस्तिष्कघातका बिरामीहरूलाई पनि हामीले सहयोग गर्नको लागि अहिले हामीले तयारी गरिरहेको छौँ। संघीयताको सबैभन्दा ठूलो मर्म भनेको प्रदेश सरकारले राम्रा काम गर्न लागेको उहाँले बताउनुभयो। अहिले प्रदेश मातहतका अस्पतालमा अक्सिजन प्लान्ट जडान गर्ने काम भइरहेको र प्रदेशमा स्वास्थ्यलाई ध्यानमा राखेर काम गरिएको मन्त्री बस्नेतले बताउनुभयो। मुख्यमन्त्री जनता स्वास्थ्य कार्यक्रम अन्तर्गत नसर्ने रोगको पहिचानका लागि परीक्षण र परामर्श, क्यान्सर रोगको उपचारका लागि थप आर्थिक सहयोग, हृदय रोगको उपचारमा सहयोग सहजीकरण, मस्तिष्क पक्षघातको उपचार र विपन्न महिलाका लागि अब्स्टेट्रिक फिस्टुला रोगको उपचारमा सहयोग गर्ने उहाँले बताउनु भएको छ। यसै गरी पूर्ण अपाङ्गता भएका व्यक्तिका लागि दीर्घकालीन पुनःस्थापना केन्द्र, मकवानपुर र प्रदेश स्तरीय बाल अधिकार संरक्षण भवन काभ्रेपलाञ्चोकको निर्माण कार्य सम्पन्न गरिने साथै अपाङ्गताको क्षेत्रमा कार्यरत सङ्घ संस्थाको साझेदारी अपाङ्ग भएका व्यक्तिको अधिकार संरक्षण, क्षमता विकास तथा सशक्तिकरणका कार्यक्रम सञ्चालन गरिने उहाँले बताउनुभयो। अब यसको विषयमा के गर्ने भनेर मैले स्वास्थ्य मन्त्रालयका त्यहाँका स्वास्थ्यको खोपको प्रमुखसँग कुरो गर्दाखेरि यदि उहाँहरूले पहिलो डोज खोप लगाउनु भएको छ तर उहाँहरूको लागि के गर्ने भन्दा त्यो एउटा खोप नष्ट हुन सक्छ तर उहाँहरूले फेरि पनि भेरोसिल लगाउने र 2 खोप उहाँले लगाउँदाखेरि त्यसको काम उस्तै हुन्छ भन्ने जानकारी मैले लिएको छु। यसलाई मैले यहाँलाई अझै पनि यसको विषयमा प्रश्न भएर कुरो गर्नेछु। र अर्को खोपको चाहिँ बागमती प्रदेशमा कति खोप लगायो त्यसको डेटा भएको भए हुन्थ्यो भन्ने खालको यहाँले प्रश्न गर्नुभएको छ। यो चाहिँ के रहेछ भनेदेखि अहिले हामीलाई 13वटा जिल्लामध्ये 2टा जिल्लाको लागि मात्रै हामीलाई यहाँ दिएको हुन्छ, चितवन र मकवानपुरको लागि मात्रै हामीले दिएको हुन्छ र प्राय अरू जिल्लाको लागि केन्द्रले नै त्यो खोपहरू चाहिँ तलसम्म पठाउने कार्यक्रम रहेको र अहिले खोप भर्खर लगाइरहेको अवस्था भएको हुनाले यसको डेटा अब 1-2 दिनमा यो दोस्रो खोप लगाइएको चाहिँ यो डेटा हामीसँग 1-2 दिनमा प्राप्त हुनेछ। त्यस पछाडि यहाँहरूले मैले त्यो कति खोप चाहिँ बागमती प्रदेशमा आयो र कति उमेर समूहका कति व्यक्तिहरूले लगाउनुभयो, कति प्रतिशतले लगाउनुभयो भन्ने कुरो यहाँलाई त्यस पछाडि मात्रै हामीले हजुरबाको घरमा अब यो डेटा दिन सकेनौँ किनभने सबै ठाउँबाट डेटा आएको छैन। जस्तो काठमाडौँमा खोप लगाइयो भने ललितपुर र भक्तपुर जिल्लाहरू भर्खर लगाउँदैछन्, एकैचोटि एकै दिन त्यो खोपहरू लगाइएन। अर्को जुन स्वास्थ्य कर्मीहरूलाई प्रोत्साहन भत्ताको विषयमा यहाँले कुरा उठाउनुभयो, प्रोत्साहन भत्ता दिने निर्णय पनि भएको छ, दिइन्छ उहाँहरूको लागि। जस्तो जो कोभिडसँग रिलेटेड उसमा काम गर्नुहुन्छ उहाँहरूको लागि यदि घरमा नगएर बस्नु होटलमा बस्नु पर्यो भने होटलवासको हामीले व्यवस्था गरेको छौँ, उहाँहरूलाई खाजा भत्ताको व्यवस्था गरेको छौँ र बिरामी हुनुभयो भनेदेखि उहाँहरूको लागि हामीले निःशुल्क उपचारको व्यवस्था गरेको छौँ र सबै हुँदै पनि कसैको डेथ हुन सक्छ त्यस्तो स्वास्थ्य कर्मीहरूको लागि 40 लाख हामीले जुन दिने निर्णय पनि गरेको छौँ। र अर्को यहाँले अर्को के भन्नुभयो भनेदेखि यो मुख्यमन्त्री जनता स्वास्थ्य कार्यक्रमको बारेमा गत वर्षको कार्यक्रमले हामीलाई त्यति प्रभावकारी नभएकै हो। मुख्यमन्त्री जनता स्वास्थ्य परीक्षण कार्यक्रम भनेर जुन शीर्षक थियो त्यो शीर्षकको कारणले हामीले कार्यान्वयन गर्न नसकेको हो। जो परीक्षण भनेपछि हामी जानु पर्थ्यो र कोभिड संक्रमणको अवस्थामा जान सक्ने कुनै ठाउँमा अवस्था थिएन। तर अहिले मुख्यमन्त्री जनता स्वास्थ्य कार्यक्रम अन्तर्गत अब त्यो रोगको पहिचान गर्ने परामर्श, क्यान्सर रोगका उपचारको लागि
आर्थिक सहयोग दिने, हृदय रोग उपचारको लागि सहयोग दिने, सहजीकरण गर्ने र मस्तिष्कघातको लागि पनि दिने र विपन्न महिलाको लागि चाहिँ फिस्टुला रोगहरू जस्ता पनि उपचार गर्नको लागि जुन अहिलेको कार्ययोजना छ त्यसले गर्दाखेरि गत वर्षको जस्तो होइन, अब यो वर्ष कार्यान्वयन हुने गरिकन हामीले योजनाहरू राखेको छौँ। यसको विषयमा मैले यही भने र अर्को तेस्रो चरणको जुन सङ्क्रमण हुन्छ र यो चाहिँ हामीलाई पनि निर्देशन आइसकेको छ। त्यसमा चाहिँ सबैभन्दा पहिलो चरणमा वृद्धलाई धेरै असर गर्यो, दोस्रो चरणमा युवाहरूलाई धेरै असर गर्यो र धेरैको मृत्यु पनि भयो र अब तेस्रो चरण आउँदाखेरि बालबालिकालाई असर गर्छ भन्ने जुन एउटा छ त्यो विषयमा चाहिँ हामीलाई निर्देशन भइसकेको छ। सबै हस्पिटलहरूमा 20% बेड बच्चाको लागि सुनिश्चित गर्नु भन्ने खालको हामीलाई निर्देशन भइसकेको हुनाले हामीले सबै ठाउँमा त्यो निर्देशन पनि हामीले जारी गरिसकेको छौँ र जुन यहाँ हेटौँडामा चाहिँ स्वास्थ्य कार्यालय मार्फत खोपको हराइएको जुन यहाँले विषय उठाउनुभयो त्यो विषय हामीले चुप लागेर बसेको होइन। यो विषयमा हामीले उहाँसँग जानकारी दिने, त्यसको विषयमा अनुसन्धान गर्ने त्यो काम अगाडि बढिसकेको छौँ। आगामी आर्थिक वर्षमा माध्यमिक शिक्षा परीक्षा एसईई व्यवस्थापन र सञ्चालन गरिने शिक्षा नीति बनेको र अब पास गरी चुनौतीको रूपमा रहेको बागमती प्रदेशका सामाजिक विकास मन्त्रालय शिक्षा महाशाखाका प्रमुख रुद्रहरि भण्डारीले बताउनु भएको छ। सङ्घ तथा रोजगार नीति, विज्ञान प्रविधि नीतिहरू त्याग गरिएको र उच्च शिक्षा सम्बन्धी विधेयक ऐन प्रदेश सभामा पेश गरिसकेको उहाँले बताउनुभयो। कोरोना संक्रमणको उपचारका लागि सिन्धुली अस्पताल, हेटौडा अस्पताल, धादिङ अस्पताल, त्रिशुली अस्पतालमा अक्सिजन प्लान्ट जडान भई सञ्चालनमा रहेको तथा बाँकी जिल्लामा जडान गर्न खरिदको अन्तिम चरणमा रहेको साथै थप 4 जिल्लाका अस्पतालहरूमा पीसीआर सेवाका लागि खरिदको अन्तिम चरणमा रहेको र मातहतका अस्पतालहरूमा थप एसडीयू बेड विस्तार गरिएको उहाँले बताउनुभयो। तर अहिले भर्खरै भएको अवस्थामा हाम्रो अनलाइन क्लास सञ्चालन गर्ने भन्यौँ, तर अनलाइन क्लास सहरमा मात्र केन्द्रित छ, यो चाहिँ गाउँ स्तरमा छैन, यसको प्रभाव गरेको छैन। हामीले जति भने पनि, जति चाहिँ विज्ञापन गरे पनि, जति कुरा गरे पनि त्यो प्रभावकारी छैन। यसलाई हामी सबै सुनेका छौँ। त्यो हेर्दाखेरि अहिले अनलाइन क्लास सहरी क्षेत्रको विद्यार्थीहरूलाई समेटेर सरसर्ती हेर्दाखेरि 30% विद्यार्थी भन्दा पनि कम विद्यार्थी मात्रै अहिले अनलाइन क्लासमा उपस्थित भएको हाम्रो अहिले देखिएको छ। त्यसमाथि पनि पूर्ण रूपले सबै 30% चाहिँ सबैमा सक्षम छैन। त्यो समावेश भएको मात्र देख्छ, तिनीहरू सिकाइ उपलब्धि हासिल गर्न सक्ने किसिमका छैनन्। र अर्को कुरो चाहिँ 20%, 30%, 50% विद्यार्थीले मात्रै यो टेलिभिजन अथवा रेडियो, अनलाइन यस्ता कुराबाट समेट्न सकिएको अवस्था यहाँ देखिएको छ। भनेपछि लगभग 50 देखि 60% विद्यार्थीहरू यो दिने सुविधाबाट सबै वञ्चित अवस्था हाम्रो छ। यसलाई कसरी समेटेर हामीले पढाउने, कसरी गरेर सिकाइ कसरी निरन्तर दिने भन्ने हाम्रो सबैभन्दा ठुलो चुनौती छ। यसलाई चाहिँ दुईटा किसिमले हामीले अहिले तत्काललाई अगाडि बढाउने प्रयत्न गर्छौँ। एउटा अनलाइन क्लास हामीले सञ्चालन गरिरहेका छौँ, विद्यालयले आफ्नो प्रयत्नले गर्नु भएको छ, सञ्चालन भएको छ। अर्को कुरो चाहिँ हाम्रो सामग्रीहरू केही राखेका छौँ, जस्तो शिक्षा विकास तथा मानव स्रोत केन्द्रको चाहिँ सामग्रीहरू उपलब्ध गरेको छ, विषयगत सामग्रीहरू छ। त्यो सिकाइ सामग्रीहरू पनि हामीले छपाई गरेर पालिका मार्फत केही वितरण गरेका छौँ, जसले खालि विद्यार्थीहरूलाई हातसम्म पुगोस्। त्यो चाहिँ खालि कोर्समा मात्रै छैन, त्यसले कसरी सिकाइलाई निरन्तरता दिने भन्ने कुरामा अगाडि बढ्ने त्यसरी कार्यक्रम गरेका छौँ। त्यसले अलिकति केही सुधार त भएको छ, तर अब यसको विकल्प भनेको हाम्रो अहिलेकै स्रोत र साधनले सम्भव छैन। हामीले सबै सुधार गर्छ। आगामी दिनमा चाहिँ कार्यक्रमलाई अब कसरी फोकस गर्ने, त्यही भएर हाम्रो धेरै शिक्षाको प्रोग्राम चाहिँ अहिले आइसिटी बेस्ड फोकस प्रोग्रामहरू अगाडि प्रस्ताव गरेका छौँ। आइसिटीलाई कसरी अगाडि बढाउने, अहिले अलिकति हामीले चाहिँ यो इन्टरनेट क्षमता दिने संस्थाहरूसँग साझेदारीमा कसरी हामीले गर्न सक्छौँ भन्ने कुरा त्यो पनि कार्यक्रम अगाडि छ। त्यसै गरी सबै विद्यालयमा कम्ती आइसिटी माध्यमिक तहको विद्यालय पुर्याउन सक्यौँ भने त्यसलाई बेस आधार मानेर अगाडि बढ्ने हो कि भन्ने किसिमले पनि कार्यक्रम अगाडि बढाएर हुनाले त्यसलाई अगाडि त्यसरी बढेको कुरा यहाँलाई मैले जानकारी गराउन चाहन्छु। र अर्को कुरो विद्यालय भवनका कुराहरू क्वालिटी राम्रो भएन, निर्माण भए जो चाहिँ स्वीकृत ड्रइङ डिजाइन साथै भएका छैन, त्यसले गर्दाखेरि भोलि हुने क्षेत्रलाई कसरी गर्ने भन्ने कुरा पनि यहाँले उठाउनु भएको छ। म यहाँले भने जस्तो गत साल एउटा विद्यालयमा अलिकति प्रब्लम आएको थियो, त्यो एउटा टेक्निकली
प्राविधिकले मिस्टेक गर्दा तर त्यो टेक्निकल मिस्टेक भयो भनेर त्यो मिस्टेक ठुलो मिस्टेक हो। त्यसलाई पछि अब अलिकति सबैले भरि सुधार त भयो, तर भरिसक्दो हामीले चाहिँ त्यसलाई स्थानीय तहको चाहिँ ड्रइङ डिजाइन स्वीकृति नगरिकन यो भवनको मापदण्ड पुरा नगरिकन भएको बेला हामीले अहिले निर्माणमा रोकेका छौँ। मलाई लाग्छ सबैले त्यो पुरा गरेर मात्रै विद्यालय निर्माणमा अगाडि बढेका छन्। हामीले त्यो मोनिटरिङ गर्ने हामीसँग इन्जिनियरिङ सिस्टम हामीसँग अलि नभएको, अब आगामी दिनदेखि त्यो इन्जिनियरिङ पनि दबाउने राखेर हामीले त्यो डेभलपमेन्ट गर्ने हामीले व्यवस्थाको लागि प्रस्ताव गरेका छौँ। त्यो हो भने त्यसरी हामीले मन्त्रालयबाट पनि नियमित रूपमा अगाडि बढाउन हामीले प्रयत्न गर्दछौँ। हालको अवस्थामा अनलाइन शिक्षा प्रणालीको पहुँच गाउँ स्तरमा नभई शहरी क्षेत्रमा केन्द्रित रहेको भण्डारीले बताउनु भएको छ। दूर तथा खुला शिक्षा र वैकल्पिक शिक्षा प्रणालीको माध्यमबाट सिकाइमा सहजीकरणका लागि सामग्री विकास गरिने तथा माध्यमिक तहमा ऐच्छिक विषयको पाठ्यक्रम र पाठ्य सामग्री विकास, उत्पादन र वितरण गर्ने साथै 5 वटा आवासीय विद्यालय सञ्चालन तथा व्यवस्थापनमा सहयोग गर्ने उहाँले बताउनुभयो। हाम्रो अझै पनि कार्यक्रमहरू यो चाहिँ डिमान्ड बेस भएन, मागमा आधारित अझै भएन। हामी खालि सप्लाई बेसमा भयो। मलाई आवश्यकता पर्यो भने म शिक्षा हेर्छु, स्कुललाई यो चाहिँ दिन पाउँथ्यो भनेर मैले भन्दो छु, तर स्कुलले मागे के त, स्कुलको आवश्यकता के त भन्ने कुरो सुरु भयो। जस्तो मैले साधारण एउटा उदाहरण दिन्छु, म हामीले एक बसलाई स्कुल दिन्छु भने स्कुलले पनि बस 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 भनेर हिँड्यो, तर त्यो बस टिकाउन सक्ने क्षमता स्कुलको छ कि छैन। प्रदेशको एउटा मुख्य कार्यभित्र पनि यो प्राविधिक शिक्षाको कुरो छ। हामीले प्राविधिक शिक्षालाई कसरी अगाडि बढ्यौँ, तर प्राविधिक शिक्षा सम्बन्धी ऐन कानुन केन्द्र नबनाइँदाखेरि हामीले त्यहाँ ठ्याक्कै फर्क हालेर अगाडि बढ्न हामीले सक्दा रहेछौँ। र अर्को कुरो यसैकै कुरो गर्नु छ भने सबै हाम्रा डकुमेन्टले अब कक्षा 10 को परीक्षा प्रदेशले सञ्चालन गर्ने भनेर बोलिदिइसकेका छ। हामी तयारी छौँ, हामी एकदम परीक्षा सञ्चालन गर्न हामी तत्पर छौँ। हामीले केन्द्रलाई पटक पटक पनि भनेका छौँ, तर हामीलाई त्यो ऐन कानुनबाट हस्तान्तरण नहुँदाखेरि हामीले अझै पनि त्यो केन्द्रमै परीक्षा व्यवस्थापन सञ्चालन गर्ने भर पर्ने अवस्था सिर्जना भएको छ। यो मैले सामान्य एउटा उदाहरण मात्र पनि यस्ता धेरै कुराहरू हामीलाई चाहिँ समस्या भइरहेको छ। त्यसै गरी हामीसँग अहिले धेरै कुराहरू शिक्षा नीति बनेर तयारी छ, छलफलमा अन्तिम चरणमा आइसकेका छ। शिक्षा नीति अब हामीले पास गर्नुपर्ने अब अर्को सालको एउटा चुनौतीको रूपमा छ, त्यसलाई हामीले पास गर्ने तत्कालमा र एउटा स्वीकृति गरेर अगाडि लागू गर्नुपर्ने अवस्था छ। त्यसै गरी हामीसँग खेलकुद नीति तयार गरेका छौँ, युवा नीति तयार गरेका छौँ, श्रम तथा रोजगार नीतिहरू तयार गरेका छौँ, विज्ञान प्रविधि भन्ने नीति पनि तयार गरेका छौँ। यी सबै नीतिहरूलाई कम्तीमा हाम्रो चरणमा छ। अर्को चरणमा हामीले यसलाई पास गरेर अगाडि बढाउने हामी कार्यक्रममा अगाडि छौँ। त्यसै गरी अहिले यहाँ थाल्ने होला हामीले चाहिँ यो उच्च शिक्षा सम्बन्धी विधेयक अहिले प्रदेश सभामा पेश गरिसकेका छौँ। त्यो छलफलको क्रममा छ। त्यो भयो भने प्रदेश विश्वविद्यालय स्थापना भएर प्रोग्राम अगाडि बढाउने कुरामा पनि यहाँ म जानकारी गराउन चाहन्छु। र अर्को स्वास्थ्य क्षेत्रमा पनि अहिले हामीले उल्लेखनीय यो कोभिडले गर्दाखेरि हाम्रो स्वास्थ्य क्षेत्रको यो कोभिडले असर पर्यो। एउटा के हुँदछ भने एउटा सङ्कट परेपछि त्यो सङ्कटले चाहिँ समाधान र हामीलाई केही अर्को पनि गराउँदछ। भूकम्प गएपछि हाम्रा विद्यालयहरूका सबै भवनहरू ध्वस्त भए। म त्यतिखेर सिन्धुपाल्चोकमा थिएँ, सिन्धुपाल्चोक लगभग 90% विद्यालयका भवनहरू ध्वस्त भएको थिए। तर अहिले त्यहाँ आएर चाहिँ विद्यालय भवन यति राम्रो बनेछ, यति सुन्दर बनेछ, पूर्वाधार विकास छ। त्यसै अहिले कोभिडले हामीलाई तहस बनायो। तपाईँ हामी अझै पनि एकदम कोभिडमा तहस छौँ, तर हाम्रा हस्पिटलका पूर्वाधार विकास गर्नुमा हामीले धेरै मद्दत गरेको छ। अहिले प्रदेश स्तरबाट हस्पिटलका पूर्वाधार गर्नुमा आइसियु भयो, अझै यो चाहिँ अक्सिजन प्लान्टका कुराहरू भयो, भौतिक पूर्वाधारमा केही सुधार त भए, तर हामीले अझै पनि यो भोलिका दिनहरूमा कसरी आउनु फेरि यो कोभिडको कुरामा त्यसलाई सचेत भएर पूर्वाधारदेखि लिएर हाम्रा कार्यक्रमलाई एकदम फोकस गरेर तयारी अवस्थामा बस्नुपर्नेछ। त्यसलाई पनि अझै पनि हाम्रो स्रोत र साधन र क्षमता र सबैभन्दा पनि अझ ठुलो कुरो भने हाम्रो जनशक्ति व्यवस्थापन स्वास्थ्य क्षेत्रको सबभन्दा ठुलो कुरो छ। हामीले भने जस्तो जनशक्ति अझै पनि हामीले लिन सकेका छौँ। यी कुराले गर्दाखेरि हामीलाई अझै पनि सतर्क रहेछ। यी कुरामा कसरी अगाडि बढ्ने, हामीले सम्पादन गरेका काम कस्ता छन् भन्ने कुरा चाहिँ हामी यहाँबाट आउने अपेक्षा सुधारले अगाडि बढ्छौँ भन्ने जस्तो लाग्छ। त्यसै गरी हाम्रो सामाजिक क्षेत्रमा महिला बालबालिका अपाङ्गहरूको चाहिँ कसरी सशक्त गर्ने, उहाँहरूको चाहिँ कसरी यो चाहिँ अधिकारलाई सुनिश्चित गर्ने भन्ने कुरा ठुलो कुरो चाहिँ हाम्रो यो सामाजिक विकास मन्त्रालयको कार्यक्षेत्रभित्र पर्छ। हवस् त, कार्यक्रम आजको सन्दर्भ आजलाई यति नै।
भोलि फेरि नयाँ विषय र प्रसङ्गसहित उपस्थित हुने नै छौँ। तबसम्मका लागि आज्ञा दिनुहोस्। नमस्कार। तपाईँ पनि हेर्दै गर्नुहोला बागमती प्रदेशको राजधानी हेटौडाबाट सञ्चालित पहिलो सेटेलाइट टेलिभिजन नेसनल गोल्ड टेलिभिजन।